ओके सो लास्ट टाइमको क्लासमा हामीले एउटा पेरियोडिक तालिकामा ग्रुप भन्नाले यो ठाडो लहरलाई ग्रुप भनिन्छ, तेर्सो लहरलाई पिरियड भनिन्छ भनेर पढेको थियो एउटा। त्यसपछि अर्को कुरा भनेको चाहिँ यो जुन ग्रुपहरू छन्, ठाडो लहरहरू छन्, ठाडो यस्तो यो ग्रुप चाहिँ 1 2 3 भनेर गन्दाखेरि चाहिँ नि 18 वटा यस्तो कोलमहरू छन्। तर तिनीहरूलाई 1A 1B 2A 2B यसरी नाम राखेर चाहिँ जम्मा जम्मी 8 वटा ग्रुपहरू अनि एउटा यहाँ लास्टमा जिरो ग्रुप भन्ने पनि छ, त्यो सहित गरेर 9 वटा ग्रुपहरू हुन्छन् भनेर पढ्यौं। त्यसपछि अर्को कुरा भनेको पिरियडहरू जुन तेर्सो पिरियडहरू छन् जम्मा जम्मी 7 वटा छन् भनेर पढ्यौं। र मूल रूपमा कुनै एउटा तत्त्वलाई कुनै पनि पिरियडमा राख्नुको कारण के हो? मानौ यो सोडियमलाई तेस्रो पिरियडमा राखिएको छ, 1 2 3 भनेर गन्दाखेरि तेस्रो पिरियडमा किन राखिएको हो भन्दाखेरि एउटा कारण छ, किनकि सोडियममा 3 वटा अर्बिटहरू 3टा सेलहरू हुन्छन् भनेर राखेको हैन। त्यस्तै गरी ग्रुपमा राख्नुको मूल कारण चाहिँ के हुन्छ? जस्तो यो अक्सिजनलाई ग्रुप 6 मा किन राखिएको हो त यहाँ भन्दाखेरि किनकि यसको बाहिरी सेलमा 6 वटा इलेक्ट्रोनहरू हुन्छन्। बाहिरी सेलमा जतिवटा इलेक्ट्रोन हुन्छन् त्यो आधारमा ग्रुप निर्धारण हुन्छ। अनि कुनै पनि परमाणुमा कतिवटा सेलहरू छन् हैन, कतिवटा अर्बिटहरू छन्, त्यो अनुसार चाहिँ पिरियडको निर्धारण हुन्छ भनेर हामीले पढेको थियौं। र ग्रुप र पिरियडको बारेमा अरु थप कुराहरू पनि पढेको थियौं। सानो रिक्याप गरौँ अनि त्यसपछि हामी अगाडि बढ्ने है। सबभन्दा सुरुमा पिरियडको विषयमा हामीले के पढेको थियौं? पिरियडमा बायाँबाट दायाँतिर जाँदा हैन, लेफ्टबाट राइटतिर जाँदाखेरि हैन, लेफ्टबाट राइटतिर जाँदाखेरि के कुरा पाउँछौं हामीले भन्दाखेरि जस्तो लेफ्टबाट राइट जान्छौं हामी, मानौ सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन हुँदै जान सकिन्छ तेस्रो पिरियड हेर्ने हो भने हैन। दोस्रो पिरियड हेर्ने भने लिथियम आउँछ, बेरिलियम आउँछ, त्यहाँबाट पर गएपछि बोरोन, कार्बन, नाइट्रोजन। लेफ्टबाट राइटतिर पिरियडमा जाँदाखेरि के हुन्छ भन्दा परमाणुमा रहने सेलको संख्या समान रहन्छ है। यो कुरा ध्यान दिने, हामीलाई थाहा पनि छ अब त एउटै पिरियडमा पर्ने तत्त्वहरुमा सेलको संख्या एउटै हुन्छ। त्यसपछि हामी लेफ्टबाट राइटमा गयौं भने परमाणुको आकार चाहिँ घट्दै जान्छ। जस्तो तिमीसँग पक्कै त्यहाँ अगाडि पेरियोडिक टेबलको पेज चाहिँ पल्टाउने है बुकमा। जस्तो पोटासियम र क्याल्सियम चौथो पिरियडमा छ, पोटासियम भन्दा पछाडी क्याल्सियम आउँछ, त्यसकारण चाहिँ लेफ्टबाट राइटमा जाँदा आकार घट्दै जाने भएको हुनाले पोटासियम भन्दा क्याल्सियम सानो हुन्छ। त्यसपछि तत्त्वहरुको गुणमा क्रमिक परिवर्तन आउँछ। एउटै पिरियडमा पर्यो भन्दैमा त्यो तत्त्वहरुको गुण एउटै हुँदैन। जस्तो एउटै पिरियडमा छ नि त पोटासियम र क्याल्सियम त एउटै ग्रुप पिरियडमा छ, चौथो पिरियडमा, तर यिनीहरुको गुण एउटै हुँदैन, फरक हुन्छ है। र तत्त्वहरुको सक्रियतामा पनि क्रमिक परिवर्तन आउँछ। यो सक्रियताको विषयमा पछाडी पनि आउँछ, अलि डिटेलमा हामी हेरौँला। ग्रुपमा चाहिँ हामी माथिबाट तलतिर गयौं भने कुनै पनि ग्रुपमा माथिबाट तलतिर जाँदाखेरि के हुन्छ भन्दा परमाणुको सेलमा बाहिरी सेलमा रहने इलेक्ट्रोनको संख्या समान रहन्छ। एउटै ग्रुपमा तिमी माथिबाट तल जाऊ, जस्तो मानौ तिमी 6औं ग्रुपमा 6th ग्रुपमा 6A मा माथिबाट तल गयो भने सबभन्दा फर्स्टमा कुन तत्त्व आउँछ ल भन? 6th ग्रुपमा माथिबाट तल आउँदाखेरि सबैभन्दा पहिला कुन तत्त्व आउँछ? कसैसँग पेरियोडिक टेबल छैन अगाडि? ल भन्नुस् त 6औं ग्रुपमा 6A मा सबैभन्दा माथि के छ? अक्सिजन। अक्सिजन। त्यो भन्दा तलतिर गएपछि सल्फर आयो अनि अरु तत्त्वहरु आए नि। त्यसैगरी 7th ग्रुपमा हेर्यो भने फ्लोरिन आयो, क्लोरिन आयो, ब्रोमिन आयो, आयोडिन। यसरी माथिबाट तल तिमी गयो भने यिनीहरुको बाहिरी सेलमा एउटै संख्याको इलेक्ट्रोन हुन्छन्। जस्तो 7औं ग्रुपमा छ भने 7 वटा इलेक्ट्रोन हुन्छन्, 6औं ग्रुपमा छ भने 6 वटा इलेक्ट्रोन हुन्छन्। यो कुरा हामीले अस्ति पढेको कुरा है। र माथिबाट तलतिर आउँदाखेरि इलेक्ट्रोनको परमाणुको आकार चाहिँ एटोमको आकार चाहिँ के हुन्छ भने बढ्दै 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 जान्छ। सबभन्दा माथि हुने तत्त्वको परमाणु सानो हुन्छ, जति तल गयो ग्रुपमा त्यति परमाणुको आकार बढ्दै जान्छ। सोडियमको परमाणु भन्दा पोटासियमको परमाणु ठूलो हुन्छ हैन। पोटासियमको परमाणु भन्दा रुबिडियमको परमाणु ठूलो हुन्छ ग्रुप 1 मा हेर्ने हो भने। रुबिडियम भन्दा तलतिर सिजियम छ भने रुबिडियमको परमाणु भन्दा सिजियमको परमाणु ठूलो हुन्छ है। त्यसैगरी तत्त्वहरुको गुण चाहिँ समान रहन्छ। अघि हामीले भनेको थियो पिरियडमा तत्त्वको गुण परिवर्तन हुन्छ, तर ग्रुपमा चाहिँ तत्त्वहरुको गुण चाहिँ समान रहन्छ। जस्तो कुनै पनि ग्रुपमा भएका एउटा तत्त्वको गुण तिमीलाई थाहा भयो भने बाँकी तत्त्वहरुको गुण पनि त्यस्तै त्यस्तै हुन्छ। ग्रुप 7 मा तिमीले हेर फ्लोरिनको गुण थाहा भयो भने क्लोरिन पनि त्यस्तै हो, ब्रोमिन पनि त्यस्तै हो, आयोडिन पनि त्यस्तै हो भन्न मिल्छ। अन्तिममा जिरो ग्रुप छ, त्यो जिरो ग्रुपको सबभन्दा माथि हिलियम छ,
त्यसको तलतिर नियोन छ, आर्गन छ, क्रिप्टन छ, जेनन छ, रेडन छ। यी तत्त्वहरूमा कुनै एउटा तत्त्वको तिमीले गुण थाहा पायौ भने यो ग्रुपमा रहने सबै तत्त्वहरूको गुण लगभग त्यस्तै हुन्छ है। कुनै पनि ग्रुपको एउटा तत्त्वको गुण र बाँकी तत्त्वहरूको गुण चाहिँ उस्तै रहन्छ, समान रहन्छ र तत्त्वहरूको संयोजकता पनि समान रहन्छ, भ्यालेन्सी। एउटै ग्रुपमा हुने तत्त्वहरूको भ्यालेन्सी एउटै हुन्छ। जस्तो भनौँ हिलियम भन्ने तत्त्वको भ्यालेन्सी 0 हो भने यसमा यो ग्रुपमा भएका सबै तत्त्वको भ्यालेन्सी 0 नै हो। जस्तो ग्रुप 1 मा हेर सोडियम छ, हामी सबैलाई थाहा छ सोडियमको भ्यालेन्सी 1 हो। त्यसो भए यो ग्रुपमा हुने सबै तत्त्वको भ्यालेन्सी 1 नै हो। त्यस्तै गरी ग्रुप 6 मा हेरौँ अक्सिजन छ माथि, हामीलाई अक्सिजनको भ्यालेन्सी 2 हो भनेर थाहा भयो भने यो ग्रुपमा हुने सबै तत्त्वको भ्यालेन्सी 2 नै हो। सबैको थाहा नहुन सक्छ, तर ग्रुपमा कुनै एउटाको भ्यालेन्सी थाहा भयो भने बाँकी तत्त्वहरूको भ्यालेन्सी पनि त्यति नै हुन्छ भनेर बुझ्नुपर्छ। यसरी हामीले ग्रुप र पिरियडका विशेषताहरू अस्तिको क्लासमा अलिअलि हामीले अध्ययन गरेका थियौँ है। हामी पिरियडिक तालिकाको विशेषताहरू हेर्दै थियौँ। पिरियडिक तालिकामा ग्रुप र पिरियडहरू भएको हुनाले ग्रुप र पिरियडका विशेषता पनि हामीले हेर्यौँ। अब अरू विशेषताहरू हेरौँ है त। त्यसपछि आउँछ ल्यान्थेनाइट्स र एक्टिनाइट्स है। यो अलि अप्ठ्यारो शब्द भएको हुनाले यसलाई ध्यान दिएर सुन्ने। ल्यान्थेनाइट्स एन्ड एक्टिनाइट्स। ल्यान्थेनाइट्स र एक्टिनाइट्स भनेको चाहिँ के हो भनेदेखि तिमीलाई अस्ति नै पनि मैले भनेको छु, यो पिरियडिक तालिकामा तत्त्वहरूलाई पारमाणविक सङ्ख्याको आधारमा राखिएको हो। जस्तो यहाँ 1 छ हेर, अलिक पर गएपछि 2, 3, 4 भन्दै आउँछ, सिरियल्ली छ है एटोमिक नम्बर। तर तिमीले यहाँनिर हेऱ्यौ भने चाहिँ 56 बाट एकैचोटि 71 आउँछ। त्यसकारण 57 देखि 70 सम्म बीचका तत्त्वहरू चाहिँ कहाँ गए त, कहाँ गायब भए त यहाँका तत्त्वहरू भन्दाखेरि तिनीहरूलाई चाहिँ छुट्टै यहाँ ल्याएर राखेको छ। 57 देखि लिएर 70 सम्म छुट्टै राखेको छ हैन। तिनीहरूलाई नै हामीले भन्छौँ ल्यान्थेनाइट्स है। त्यसै गरी त्योभन्दा तल्लो रोमा हामी आयौँ, त्योभन्दा तल्लो पिरियडमा आयौँ भने 88 र 103 को बीचमा यहाँ पनि तत्त्वहरू मिसिङ छ। 89 देखि 102 सम्मका तत्त्वहरू यहाँ राखिएको छैन, यिनीहरूलाई छुट्टै यहाँ तल ल्याएर राखिएको छ र यिनीहरूलाई नै हामी के भन्छौँ भन्दाखेरि एक्टिनाइट्स भन्छौँ है। 17 एलिमेन्ट्स, यहाँ 17 वटा छन्, यहाँ 17 वटा छन्। 57 एटोमिक नम्बरदेखि लिएर 70 एटोमिक नम्बरसम्मका इलिमेन्टहरू ल्यान्थेनाइट्स भयो र 89 एटोमिक नम्बरदेखि लिएर 102 एटोमिक नम्बरसम्मका इलिमेन्ट्सहरू चाहिँ एक्टिनाइट्स भए। त्यसो भए यी ल्यान्थेनाइट्स र एक्टिनाइट्सलाई किन छुट्टै राखियो? यो पेरियोडिक टेबलको मेन बडीमा, मेन भागमा किन राखिएन भन्दाखेरि यी जुन ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरू छन्, यी तत्त्वहरूको गुण चाहिँ अरू तत्त्वहरूको गुणसँग त्यति मिल्दैन। यहाँ हुने अरू तत्त्वहरू अलिक फरक हुन्छन्, यी तत्त्वहरू फरक हुन्छन् है पहिला कुरा। दोस्रो कुरा, यी मुख्य तत्त्वहरूसँग ल्यान्थेनाइट्स र एक्टिनाइट्स फरक त हुन्छन्, तर जुन ल्यान्थेनाइट्सका 17 वटा एलिमेन्ट्सहरू छन् नि, यिनीहरू आपसमा चाहिँ एकदमै समान हुन्छन्। यति समान हुन्छन् कि त्यति सजिलै छुट्याउन पनि सकिँदैन कुन तत्त्व हो भनेर। दे आर अलमोस्ट सेम है। आफैमा चाहिँ उस्तै तर अरूभन्दा फरक भएको कारणले ल्यान्थेनाइट्स र एक्टिनाइट्सलाई चाहिँ पेरियोडिक तालिकामा छुट्टै स्थान दिएको हो। र यो आधुनिक पेरियोडिक तालिका जुन हेनरी मोस्लेले बनायो, उसले चाहिँ यो ल्यान्थेनाइट्स र एक्टिनाइट्सलाई छुट्टै राखेको छ। मेन्डेलिभको पेरियोडिक तालिकामा चाहिँ यिनीहरूलाई छुट्टै स्थान दिएको थिएन र त्यसलाई मेन्डेलिभको तालिकाको एउटा कमजोरीको रूपमा लिइन्छ भने आधुनिक पेरियोडिक तालिकाको यो एउटा बलियो पक्ष हैन, सकारात्मक पक्ष हो कि ल्यान्थेनाइट्स र एक्टिनाइट्सलाई छुट्याएर राखिएको छ। छुट्याउनुको कारण यी ल्यान्थेनाइट्स र एक्टिनाइट्सहरू अरू तत्त्वभन्दा फरक छन् तर आफैमा समान छन् हैन। दे आर भेरी क्लोजली सिमिलर टु इच अदर, अलमोस्ट सेम नै हुन्छन् है। त्यसकारण यो पहिलो माथिको लहरलाई 57 देखि 70 सम्मलाई ल्यान्थेनाइट्स भन्ने, 89 देखि 102 सम्मको लहरलाई एक्टिनाइट्स भन्ने। भने ल्यान्थेनाइट्सहरू 6th पिरियडमा पर्छन्, 6औं पिरियडमा, एक्टिनाइट्सहरू 7औं पिरियडमा पर्छन् र ल्यान्थेनाइट्स र एक्टिनाइट्सलाई पेरियोडिक तालिकामा तलतिर छुट्टै राखिएको छ। यो कुरा हामीले बुझ्यौँ। यो पनि एउटा पेरियोडिक तालिकाको विशेषतामै पर्छ। ओके, अब एकदम इम्पोर्टेन्ट ठाउँमा हामी पुग्यौँ है। ध्यान दिएर हेर्ने अनि नबुझेको कुरा सोध्ने पनि है। यो पेरियोडिक तालिकामा जति पनि ग्रुपहरू छन् 1 देखि लिएर 8 सम्म अनि 0 ग्रुप, यी ग्रुपहरू हामीले 1 बाइ 1 यो ग्रुपहरू पढ्नुपर्छ। सबै नपढे पनि केही मुख्य ग्रुपहरूको चाहिँ म अलिकति
एक्सप्लेनेसन गर्छु है। सबभन्दा सुरुमा जीरो ग्रुप भन्ने आयो। पेरियोडिक तालिकामा जीरो ग्रुप भनेको चाहिँ सबैभन्दा अन्तिमको ग्रुपलाई जीरो ग्रुप भनिन्छ। यो अन्तिमको ग्रुपलाई जीरो ग्रुप भनिन्छ। ठीक छ। यसलाई जीरो ग्रुप भन्नुको कारण छ। त्यो कारण के हो भने यी तत्त्वहरू जति पनि छन्, हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, रेडन, यी जुन तत्त्वहरू छन् अन्तिमको ग्रुपमा भएका, तिनीहरू सबैको बाहिरी सेल चाहिँ के हुन्छ त भन्दाखेरि पूर्ण हुन्छ। जस्तो बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन भयो भने यो परमाणुलाई हामी के भन्छौँ त भन्दाखेरि यो पूर्ण भएको मान्छौँ। जब बाहिरी सेलमा 8 वटा इलेक्ट्रोनहरू छन् भने यसले प्रतिक्रिया गर्दैन हैन, किनभने यसलाई इलेक्ट्रोन धेर पनि भएको छैन र थोर पनि भएको छैन, यसलाई चाहिएको पनि छैन र दिनु पनि छैन भने यसले रासायनिक प्रतिक्रिया गर्दैन है, रासायनिक प्रतिक्रिया नै गर्दैन। त्यही भएर यसको भ्यालेन्सी अथवा संयोजकता चाहिँ जीरो हुन्छ। संयोजकता जीरो हुने भएको कारणले यो ग्रुपलाई हामीले जीरो ग्रुप भनेर नाम राखेको। यो ग्रुपमा जति पनि तत्त्वहरू छन् ती सबै तत्त्वहरूको के छ रे, आउटर मोस्ट अर्बिट, सबैभन्दा बाहिरी सेल चाहिँ पूर्ण छ है। जस्तो यहाँ छन् यी तत्त्वहरू, यिनीहरूलाई हामीले हेरौँ एकचोटि है त, यसको परमाणु कस्तो हुन्छ। जस्तो हिलियम, हिलियमको बाहिरी सेलमा कतिवटा इलेक्ट्रोनहरू छन् त, 2टा, र हामीलाई थाहा छ कि पहिलो अर्बिटमा 2टा इलेक्ट्रोन राखेपछि यो कम्प्लिट हुन्छ। सो इट इज कम्प्लिट, यसमा इलेक्ट्रोन थप्न सकिँदैन, त्यही भएर यसको भ्यालेन्सी जीरो हो है, संयोजकता जीरो हो। त्यस्तै गरी अर्को हेरौँ, नियन, तिमीले हेर यसको पनि बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन छन्। अर्को पनि हेर्न सकिन्छ आर्गन, यसको पनि बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन छन्। यसरी बाहिरी सेल चाहिँ कम्प्लिट छ भनेदेखि त्यसलाई हामीले जीरो ग्रुप भन्नुपर्छ। संयोजकता शून्य भएका निष्क्रिय ग्यासहरू, किन निष्क्रिय भनियो त यिनीहरूलाई भन्दाखेरि किनकि यिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। किन भाग नलिएको त, किनकि यिनीहरूको बाहिरी सेल चाहिँ, परमाणुको बाहिरी सेल चाहिँ पूर्ण भइसकेको छ, अक्टेट भन्छ नि हामीले, अक्टेट पुरा भइसकेको छ र तिनीहरूलाई पेरियोडिक तालिकाको पछिल्लो ग्रुपमा राखिएको छ। यसलाई हामी जीरो ग्रुप भनेर भन्छौँ। त्यसपछि अब पेरियोडिक तालिकामा धातु, अधातु र अर्धधातुहरू पनि छुट्याइएको छ। यसलाई अलिकति ध्यान दिएर हेरौँ है त। यो जुन मैले तालिका अहिले देखाएँ, यो तालिकामा रातो रङमा जति पनि इलिमेन्टहरू देखिन्छ रेड कलरमा, तिनीहरू धातुहरू हुन्। ठीक छ। भनेपछि हामीले बुझ्न पर्छ कि पेरियोडिक तालिकाको लेफ्ट साइडमा देब्रेपट्टि चाहिँ धातुहरूलाई राखिएको रहेछ, एउटा हाइड्रोजनदेखि बाहेक हैन, एउटा हाइड्रोजनदेखि बाहेक सबै धातुहरू राखिएको रहेछ। र मेजोरिटी अफ द एलिमेन्ट्स आर मेटल्स। यो पेरियोडिक तालिकामा भएका अधिकांश तत्त्वहरू के रहेछन् त, धातु नै रहेछन्। हेर त कति धेरै छन् रेड कलरमा, यो धातुहरू भयो। धातु भनेको त थाहा छ नि के होला, धातु भनेको भन्नुस् त कस्तो हुन्छ धातु? धातु भन्नाले ठोस र कडापन हुन्छ सर। हो है, सबैमा त हुँदैन, धेरै जस्तोमा ठोस हुन्छन् यिनीहरू, कडापन हुन्छ, त्यसपछि यिनीहरू विद्युत र तापका सुचालक हुन्छन् हैन, यो धातुहरू भयो। त्यसपछि यहाँ जुन यो ब्लू कलरमा छ नि नीलो रङमा, यिनीहरू चाहिँ अधातुहरू। हामीलाई थाहा भयो कि पेरियोडिक तालिकाको दायाँपट्टि राइट ह्यान्ड साइडमा चाहिँ अधातुहरू राखिएको रहेछ, एउटा हाइड्रोजनदेखि बाहेक। अर्को पनि एउटा कुरा तिमीलाई म भनिदिन्छु, यो बीचमा जुन छ नि, यो बीचको भागमा रहेका तत्त्वहरूको अलिकति फरक छ। अहिले पछाडि म भन्छु, यिनीहरूलाई चाहिँ नहेर, तिमीले यो ग्रुप यिनीहरू छ नि, यो ए भाग क्या, 1A 2A 3A 4A 5A छ नि, यो ग्रुपहरूमा चाहिँ कस्तो एउटा कुरा हुन्छ भनेदेखि सबैभन्दा बाहिरी सेलमा रहेको इलेक्ट्रोनको संख्या अनुसार यसले कुनै पनि परमाणुले इलेक्ट्रोन लिन पनि सक्छ हैन। जस्तो अब 7 वटा छ, 6 वटा छ भने त यसले इलेक्ट्रोन लिन्छ, अथवा कहिलेकाहीँ रासायनिक प्रतिक्रिया गर्दा कुनै परमाणुले इलेक्ट्रोन दिन पनि सक्छ। जस्तो एउटा इलेक्ट्रोन छ, 2टा इलेक्ट्रोन छ भने यसले इलेक्ट्रोन दिन्छ। र धातुहरूले चाहिँ इलेक्ट्रोन दिने काम गर्छन् है, रासायनिक प्रतिक्रिया हुँदा यिनीहरूले इलेक्ट्रोन लुज गर्छन्, छोड्छन्, डोनेट गर्छन् धातुहरूले। अधातुहरूले चाहिँ इलेक्ट्रोन लिन्छन् है, त्यही भएर धातुहरूलाई इलेक्ट्रोन डोनर भनिन्छ, अधातुहरूलाई इलेक्ट्रोन रिसिभर भनिन्छ, इलेक्ट्रोन लिन्छन् यिनीहरूले। र धातु र अधातु सँगसँगै यो पेरियोडिक तालिकामा अर्को एउटा पहेँलो रङ पनि देखियो। त्यो पहेँलो रङ भनेको चाहिँ के हो त भन्दाखेरि अर्धधातुहरू।
है। मेटलोइड्स भन्छौँ, मेटल र नन मेटलको बीचमा केही गुणहरू धातुको जस्तो, केही गुणहरू अधातुको जस्तो, हैन। दे आर मेटलोइड्स। र यहाँ धेरैवटा छैनन्, ओन्ली 6 मेटलोइड्स, 6 वटा मेटलोइड्सहरू यहाँ यो पेरियोडिक तालिकामा देखियो है। धातु, अधातु र अर्धधातुहरूलाई पनि पेरियोडिक तालिकामा यसरी एकतिर एकतिर छुट्याएर राखिएको रहेछ, छरिएका छैनन् नि त। मेटलहरू कतै छरिएका, नन मेटल कतै छरिएका, यस्तो छैन हैन, मिलाएर राखिएको छ धातु, अधातु र अर्धधातुहरू। त्यसपछि अर्को छ अल्काली धातु भन्ने, सुन्नुस् है, ध्यान दिएर सुन्नुस् है। ग्रुप 1A छ नि, यो तत्त्वहरू छन् नि जुन, यो ग्रुप 1A मा रहेका तत्त्वहरू हाइड्रोजनदेखि बाहेक लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम, यी जुन तत्त्वहरू छन् यिनीहरूलाई अल्काली धातु भनिन्छ है। चिन्ने है त यिनीहरूलाई। अल्काली धातु भनेको कहाँ छन् त, कुन ग्रुपमा छन् भनेर सोध्यो भने अबदेखि 1A मा छन् भन्नुपर्छ। यिनीहरूलाई अल्काली धातु भनिन्छ। अल्काली धातु किन भनिएको हो भने यिनीहरूका अक्साइडहरू हैन, यिनीहरूका अक्साइडहरू पानीसँग प्रतिक्रिया गराउँदा यिनीहरूले अल्काली बनाउने हैन। अल्काली भनेको एक किसिमको के हो, क्षार जस्तै हो, बेस हो हैन, अक्साइड हो यसको। पानीमा घोल्दाखेरि यिनीहरूले कडा अल्काली बनाउने भएकोले अल्काली धातु भनिन्छ भन्ने यो कारण हो। किन अल्काली धातु भनियो भनेर कसैले सोधिहाल्यो भने यो जान्ने, तर एटलिस्ट के चाहिँ जानिराख्ने भने यो पहिलो ग्रुपलाई अल्काली धातु भनिन्छ है भनेर चाहिँ चिनिराख्नुपर्छ है त। कुन हो त अल्काली धातु भन्यो भने ग्रुप 1A। त्यस्तै गरी अल्कालाइन अर्थ धातु भनिन्छ 2A लाई। यिनीहरूको नाम छ क्या, पहिलोलाई हामीले अल्काली धातु भनेर चिन्नु पर्यो, दोस्रो ग्रुपलाई हामीले अल्कालाइन अर्थ धातुहरू भनेर चिन्नु पर्यो। अब कसैले किन अल्कालाइन अर्थ भनेको त यिनीहरूलाई, बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यिनीहरूलाई किन अल्कालाइन अर्थ भनेको त भन्यो भने यहाँ कारण छ। यिनीहरूको अक्साइडलाई हामीले पानीमा घोल्दाखेरि घुल्छ, घुलनशील हुने भएकोले यसलाई अल्कालाइन अर्थ भनियो। 4 वटा ग्रुप चाहिँ जानिराख्ने। त्यसपछि हेलोजन भन्ने छ, यो छ नि 7औं ग्रुप, यहाँ अलिकति मिसिङ भएछ, यो 7औं ग्रुप है। फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यो 7औं ग्रुप जुन छ यसलाई हामी हेलोजन भन्छौँ। 7औं ग्रुपलाई, पहिलो ग्रुपलाई अल्काली मेटल, अल्काली धातु, दोस्रो ग्रुपलाई अल्कालाइन अर्थ धातु र 7औं ग्रुपलाई हेलोजन, र अन्तिम ग्रुपलाई के भन्ने, जीरो ग्रुप हैन, अन्तिम ग्रुपलाई। त्यसपछि अझ अलिकति अगाडि बढौं। हामीले धातु चिन्यौं, अधातु चिन्यौं, अल्काली अर्थ धातु, त्यसपछि अल्काली धातु, त्यसपछि हेलोजनहरू पनि चिनिसक्यौं कुन कुन ग्रुपको नाम रहेछ भनेर। त्यसपछि संक्रमण धातुहरू भनिन्छ। यो संक्रमण धातु भनेको चाहिँ कुन भने ग्रुप 1B देखि 7B सम्मका धातुहरू के हुन् त भन्दाखेरि संक्रमण धातुहरू। यो बीचको गहिरो भागमा जति छन् नि तत्त्वहरू यो पेरियोडिक तालिकामा, यो गहिरो भागमा यिनीहरूलाई हामी संक्रमण धातुहरू भन्छौँ है। संक्रमण धातु, ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। र यिनीहरूको गुण चाहिँ, यिनीहरूको सक्रियता चाहिँ यी अरु बाहिर परेका धातुहरू भन्दा अलिक कम हुन्छ है। बाहिर परेका जस्तो यो सोडियम, म्याग्नेसियम, एल्युमिनियमहरू बाहिर छन्, त्यति सक्रिय यिनीहरू हुँदैनन्। यो बीचको भागमा रहेका कपर, गोल्ड, यिनीहरू जुन छन् अलिक कम सक्रिय हुन्छन्, जसलाई हामी संक्रमण धातु भन्छौँ। संक्रमण धातु भनेको पनि थाहा भयो, ग्रुप 1B देखि 7B सम्मका तत्त्वहरू कम सक्रिय धातु हुन्। यिनीहरूको गुण सक्रिय धातु र अधातुहरूको बीचमा पर्ने भएकोले यिनीहरूलाई संक्रमण धातु भनिएको। त्यस्तै गरी अर्धधातु भनेको धातु र अधातुको बीचमा हुने, यो त हामीलाई थाहा छ, यहाँ यो पहेँलो कलरले जनाइएको छ। ल, हामीले धातुहरूको विषयमा पनि बुझ्यौं। यति पढिसकेपछि अब हामी कहाँ पुग्यौं त भन्दा हामीले आधुनिक पेरियोडिक तालिकाका विशेषताहरू जानिसक्यौं। अलिकति सानो एउटा रिक्याप जस्तो गरौँ। के पढ्यौं त हामीले आधुनिक पेरियोडिक तालिकाको विशेषतामा भन्दा सबभन्दा पहिलो विशेषता, आधुनिक पेरियोडिक तालिकाको पहिलो विशेषता भनेको नै के हो भने त्यो तालिकामा तत्त्वहरूलाई के को आधारमा वर्गीकरण गरिएको छ, पारमाणविक संख्याको आधारमा हैन, एटोमिक नम्बरको आधारमा मिलाएर राखिएको छ। यो पहिलो विशेषता हो। र हामीलाई थाहा छ मेन्डेलिभको तालिकामा चाहिँ पारमाणविक भारको आधारमा राखिएको छ, तर यो आधुनिक तालिका हो नि त, यसमा पारमाणविक संख्याको आधारमा मिलाइएको छ। दोस्रो विशेषता के हो त भन्दा यसमा जीरो ग्रुप सहित 9 वटा ग्रुपहरू छन् र 7 वटा पिरियडहरू छन्, यो पनि हामीलाई थाहा भयो। तेस्रो विशेषता के हो त आधुनिक पेरियोडिक तालिकाको भन्दा यसमा लेन्थनाइट्सहरू
र एक्टिनाइड्सहरूलाई छुट्टै स्थानमा राखिएको छ हैन यो पनि थाहा भयो त्यसपछि यसलाई निष्क्रिय ग्यासहरूलाई छुट्टै ग्रुपमा राखिएको छ कहाँ राखेको छ निष्क्रिय ग्रुपलाई ल भन्नुस् त निष्क्रिय धातुहरूलाई निष्क्रिय तत्त्वहरूलाई कहाँ राखिएको छ कुन ग्रुपमा छन् निष्क्रिय तत्त्वहरू हजुर बीचमा नो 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 निष्क्रिय ग्यासहरू भनेको जसले रियाक्सन नै गर्दैन जसले प्रतिक्रिया गर्दैन तिनीहरू कहाँ छन् त शून्य ग्रुपमा जिरो ग्रुपमा राखिएको छ हैन निष्क्रिय ग्यासहरूलाई त्यसपछि धातु अधातु तथा अर्धधातुहरू पनि छुट्याइएको छ ल यो नै के हो भने आधुनिक पेरियोडिक तालिकाका मुख्य 5 वटा विशेषताहरू भयो तत्त्वहरूलाई पारमाणविक संख्याको आधारमा मिलाइएको भन्ने बुझियो कतिवटा ग्रुप छन् कतिवटा पिरियड छन् बुझियो ल्यान्थेनाइड्स एक्टिनाइड्सलाई छुट्टै राखेको कुरा पनि बुझियो निष्क्रिय ग्यासहरूलाई पनि छुट्टै राखेको बुझियो अन्तिमको ग्रुपमा अनि धातु अधातुहरू छुट्याएको पनि हामीले सामान्यतया बुझ्यौं ओके अब हामी जान्छौं सब सेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोन विन्यास है अब यो ग्रेड 9 मा हामीले अलिकति पढिसकेको छौं तर पनि यहाँ 10 क्लासमा यसलाई अलिकति म थोरै सम्झियोस् भनेर भनिदिन्छु है त यो के हो टपिक भन्दाखेरि सब सेलको आधारमा तत्त्वहरूको इलेक्ट्रोन विन्यास सब सेल भन्ने सुनेको थियो यो भन्दा पहिला ल हेरौँ है त यो एउटा पेरियोडिक तालिका छ यो पेरियोडिक तालिकामा माथि तिमीले नम्बर देख्छौ यहाँ प्रत्येक तत्त्वको माथि नम्बर छ यहाँ 5 छ यहाँ 6 छ यो 7 छ यो के नम्बर होला भन्नुस् त के हो यो के लेखेको हो सबैको छेउमा नम्बर छ नि आइरनको मासतिर 26 छ के मतलब हो यसको एक्ज्याक्टली है यो के हो भन्दाखेरि यिनीहरुमा रहने इलेक्ट्रोनको संख्या जस्तो यो कार्बनको मासतिर 6 लेखेको छ भने यसमा 6 वटा इलेक्ट्रोन छन् आर्गनको मासतिर 18 लेखेको छ भने यसमा 18 वटा इलेक्ट्रोनहरु छन् र इलेक्ट्रोनको संख्या नै के हो भने पारमाणविक संख्या पनि हो यसको पारमाणविक संख्या कति हो भने त्यति नै हो जस्तो यहाँ कपरको मासतिर 29 लेखेको छ दिस इज द एटोमिक नम्बर अथवा पारमाणविक संख्या हो कपरको म्याग्नेशियमको मासतिर 12 छ भने म्याग्नेशियमको पारमाणविक संख्या 12 छ अर्थात यसमा 12 वटा इलेक्ट्रोनहरु छन् भन्ने बुझिन्छ अब म यहाँ एउटा एलिमेन्ट लिन्छु एउटा तत्त्व लिन्छु कुन लिन्छु त मैले भन्दा क्लोरिन ल भनौं त क्लोरिनमा कतिवटा इलेक्ट्रोनहरु छन् 17 वटा छन् नि अब यो 17 वटा इलेक्ट्रोनहरु कसरी मिलेर बसेका छन् कसरी मिलेर बसेका छन् ध्यान दिएर हेर्नुस् है क्लोरिनमा जम्मा 17 वटा इलेक्ट्रोनहरु छन् एउटा उदाहरणको लागि अब हामीलाई थाहै छ कसरी 17 वटा इलेक्ट्रोन बसेका हुन्छन् भने सबैभन्दा बीचमा न्यूक्लियस हुन्छ र त्यो न्यूक्लियसमा न्यूट्रोन र प्रोटोन बस्छन् हैन त अनि यो न्यूक्लियसको वरिपरि सेलहरु हुन्छ यस्तो सेल र पहिलो सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ यसमा दुईटा इलेक्ट्रोन हुन्छ पहिलो सेलको क्षमता नै 2 हो ठीक छ अब जम्मा 17 वटा इलेक्ट्रोन हुनुपर्ने छ अब दोस्रो सेलमा कतिवटा हुन्छ भन्नुस् त 8 वटा हुन्छ हैन दोस्रो सेलको क्षमता नै 8 हो अहिलेसम्म 10 वटा इलेक्ट्रोन भए अब तेस्रो सेलमा हामी जाउँ तेस्रोमा कतिवटा हुन पर्यो त टोटलमा 17 बनाउनको लागि हैन यहाँसम्ममा 10 वटा भएको छ 8 र 2 10 हामीलाई चाहिएको छ 17 भनेपछि यहाँ कति हुन पर्यो त 7 वटा इलेक्ट्रोनहरु हुन पर्छ यसरी क्लोरिनमा बीचमा न्यूक्लियस र वरिपरि 3टा सेलहरु र ती 3टा सेलहरुमा 2टा 8 वटा र 7 वटा यसरी इलेक्ट्रोनहरु मिलेर बसेका हुन्छन् यो त हामी सबैलाई थाहा छ अब एउटा नयाँ कुरा के थाहा पाउनु पर्यो हामीले भने नि यो सेलहरु भित्र पनि जस्तो यो पहिलो सेललाई हामी के सेल भन्छौं यसको नाम छ नि त यसलाई हामी के भन्छौं पहिलोलाई दोस्रोलाई एल भन्छौं तेस्रोलाई एम चौथोलाई एन हैन यिनीहरुको नाम छ एउटा कुरा के चाहिँ थाहा पाउनु पर्यो भने यो सेलहरु भित्र पनि अरु सब सेलहरु हुन्छ मानौ एउटा घर भित्र कोठाहरु भए जस्तो यो सेल छ एल भन्ने सेल दोस्रो सेल यसमा 8 वटा इलेक्ट्रोनहरु छन् टोटलमा तर यी पनि ठाउँ यो भित्र पनि सब सेलहरु हुन्छ नि त त्यो सब सेलमा बसेका हुन्छन् यिनीहरु है जम्मा 4 वटा सब सेलहरु हुन्छ
ल भन्नुस् त के नाम हो चारवटा सबसेलको कसलाई आउँदो रहेछ SPDF एक्ज्याक्टली है SPDF यो चारवटा सबसेलहरु हुन्छ र प्रत्येक सबसेलको क्षमता हुन्छ S भन्ने सबसेलमा दुईटा इलेक्ट्रोन हुन्छन् P भन्ने सबसेलमा 6 वटा सम्म इलेक्ट्रोन अट्न सक्छ D भन्ने सबसेलमा 10 वटा सम्म अट्न सक्छ र F भन्नेमा 14 वटा सम्म इलेक्ट्रोनहरु अट्न सक्छ त्यसो भए अब यो जुन पहिलो सेल छ के सेल र यसको क्षमता 2 छ भने यस भित्र त एउटा मात्रै सबसेल हुन सक्ने भयो कुन सबसेल हुन सक्छ त S भन्ने सबसेल त्यस्तै जुन यो दोस्रो अर्बिट छ दोस्रो अर्बिट भित्र दुईटा सबसेलहरु हुन सक्छ कुन हुन सक्छन् त S पनि हुन सक्छ P पनि हुन सक्छ र यो दुईटा मिलेर 8 हुन्छ है त्यसैगरी यो M भन्ने तेस्रो सेलमा S P र D भन्ने तीनटा सबसेलहरु हुन्छ चौथो सेलमा अथवा त्यो भन्दा माथि गएपछि चारवटै सबसेलहरु सेल भित्र सबसेलहरु भेटिन्छ अब सेल अनुसार त पहिलो सेलमा अथवा पहिलो अर्बिटमा दुईटा इलेक्ट्रोन दोस्रो अर्बिटमा 8 वटा इलेक्ट्रोन तेस्रो अर्बिटमा 7 वटा इलेक्ट्रोन भनेर तिमीले देख्यौ अब सबसेल अनुसार यसलाई मिलाएर हेर्ने हो भने चाहिँ पहिलो जुन सेल छ नि त्यसमा S सबसेल भित्र दुईटा इलेक्ट्रोन बसेका हुन्छन् यसमा दोस्रो जुन सेल छ यो दोस्रो यस भित्र दुईटा सबसेलहरु छन् यो दोस्रो सेल भित्र दुईटा सबसेलहरु छन् S भन्नेमा दुईटा र P भन्नेमा 6 वटा बसेका हुन्छन् र यसरी हेर्दा यसको टोटल 8 वटा इलेक्ट्रोनहरु भए र तेस्रोमा हेर्ने हो भने चाहिँ यो तेस्रो सेलमा क्लोरिनको कुरा गर्दै छु मैले S मा दुईटा P मा 6 वटा र यसलाई अलि सानो करेक्सन गरौँ है त जम्मा जम्मी यसमा हुनुपर्ने इलेक्ट्रोनहरुको संख्या छ ओन्ली 7 सो S मा बस्ने भयो दुईटा र P मा बस्ने भए 5 वटा हैन यसरी P मा 5 वटा है 5 वटा हुन्छ इलेक्ट्रोनहरु P मा 5 वटा अब यसलाई हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन गराएर मिलाएर लेख्ने हो भने चाहिँ क्लोरिनको इलेक्ट्रोन विन्यास चाहिँ कस्तो हुने भयो त भन्दा हेर्नुस् त क्लोरिनको इलेक्ट्रोन विन्यास चाहिँ हामीले अब यसरी लेख्नु पर्छ है यो कसरी लेखेछ एकदम इम्पोर्टेन्ट छ यो यहाँ 1s2 भनेर लेखेछ 1s स्क्वायर हैन यसलाई 1s2 भनेर पढ्ने किन 1s2 लेखेको भन्दा पहिलो सेलमा S भन्ने सबसेल छ र त्यसमा दुईटा इलेक्ट्रोनहरु छन् भने 1s2 अनि त्यसपछि कमा दिएर 2s2 2p6 लेखेको छ यसको के मतलब हो भने दोस्रो सेल यो 2 भनेको दोस्रो सेलमा S भन्ने सबसेल छ त्यसमा दुईटा इलेक्ट्रोन बसेका छन् P भन्ने सबसेल छ त्यसमा 6 वटा इलेक्ट्रोन बसेका छन् भनेको यो त्यसपछि तेस्रो सेल पनि छ यसमा यो तेस्रो सेल भयो त्यसमा S भन्ने सबसेलमा दुईटा इलेक्ट्रोन र P भन्ने सबसेलमा 5 वटा इलेक्ट्रोन बसेका छन् भनेको यसरी सबसेलको आधारमा हामीले कुनै पनि तत्त्वको इलेक्ट्रोन विन्यास गर्न सक्छौं र 1 नम्बर पारमाणविक संख्या भएकोदेखि 20 नम्बर भएकोसम्म जति पनि तत्त्वहरु छन् ती तत्त्वहरुको इलेक्ट्रोन विन्यास यो चाहिँ तिमीहरुको बुकमा दिएको छ यो मैले तिमीहरुको बुकबाटै ड्र्याग गरेको कति पेजमा छ हेर यो टेबलमा यो सबै तत्त्वहरुको इलेक्ट्रोन विन्यास चाहिँ दिएको छ है हेर्ने जस्तो हिलियमको इलेक्ट्रोन विन्यास हेरौं त 1s2 लेखेको छ नियोनको इलेक्ट्रोन विन्यास हेरौं त 1s2 2s2 2p6 लेखेको छ हैन ल त्यसो भए मलाई एकजनाले सोडियमको इलेक्ट्रोन विन्यास पढ्नुस् त कसले पढ्छ भने यहाँनेर हेरौं एकजनाले पढेर मलाई सुनाउनु पर्यो अनिशा यु प्लिज रिड दिस इलेक्ट्रोनिक कन्फिगुरेसन अफ सोडियम सोडियममा 1s2 2s2 2p6 3s1 ओके यो चाहिँ इलेक्ट्रोन विन्यास भयो अब यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने यो इलेक्ट्रोन विन्यासको अन्तिममा कुन लेटर छ हैन S छ कि P छ कि D छ कि F छ त्यो हेर्न पर्छ र अन्तिममा जुन छ जस्तो अहिले भनेको सोडियमको अन्तिममा S भन्ने देखियो फ्लोरिनमा हेर्ने हो भने चाहिँ अन्तिममा P भन्ने देखियो यसरी अन्तिम इलेक्ट्रोन जुन सबसेलमा छ नि त्यही सबसेल अनुसार तत्त्वहरुको ब्लक पनि हुन्छ है S ब्लक P ब्लक D ब्लक र F ब्लक भन्ने चारवटा ब्लकहरु पनि हुन्छ S ब्लक भन्नाले जुन तत्त्वको पारमाणविक संरचनामा अन्तिम इलेक्ट्रोन चाहिँ S भन्नेमा पर्यो
जस्तो अघिको उदाहरणमा कुनमा यसमा परेको छ त अन्तिम इलेक्ट्रोन भन्दाखेरि यहाँ यसमा छ, यसको पनि अन्तिममा एस छ, यसको पनि अन्तिममा एस छ, यसको पनि अन्तिममा एस छ। यिनीहरू चाहिँ एस ब्लकका तत्त्वहरू भए। यसको अन्तिममा पी छ, यिनीहरू चाहिँ पी ब्लकका इलेक्ट्रोनहरू इलिमेन्टहरू भए। अथवा अन्तिममा डी छ भने डी ब्लक हुन्छ, अन्तिममा एफ छ भने चाहिँ त्यो के हुन्छ त एफ ब्लक हुन्छ है। जस्तो एस ब्लक हुनको लागि तत्त्वहरूको पारमाणविक बनोटको इलेक्ट्रोन विन्यास गर्दा अन्तिम इलेक्ट्रोन यदि एस सबसेलमा प्रवेश गर्छ भने त्यसलाई हामीले एस ब्लकको तत्त्व भन्नुपर्छ। त्यसैगरी पी सबसेलमा प्रवेश गर्यो भने पी ब्लक हुन्छ, डी सबसेलमा प्रवेश गर्यो भने डी ब्लक हुन्छ र एफ सबसेलमा प्रवेश गर्यो भने एफ ब्लक हुन्छ है। र यो पेरियोडिक तालिकामा हामीले हेर्यौं भने चाहिँ यो जुन दुईटा लाइन छ नि पहिलो र दोस्रो दे आर एस ब्लक, अर्थात यिनीहरूको पारमाणविक संरचनाको अन्तिम लेटर चाहिँ यस हुन्छ है। र यो यतापट्टि जति पनि ग्रीन लेटरमा तिमीले देख्यौ ग्रीन कलरमा दे आर पी ब्लक, अर्थात यिनीहरूको पारमाणविक संरचना तिमीले अध्ययन गर्यौ भने यिनीहरूको अन्तिम इलेक्ट्रोन चाहिँ पी भन्ने सबसेलमा परिरहेको हुन्छ। यो बीचमा रहेका जुन संक्रमण धातुहरू भनेको थिएँ अघि मैले, तिनीहरू चाहिँ दे आर डी ब्लक इलिमेन्टहरू र यो तल रहेका लेन्थेनाइट्स र एक्टिनाइट्सहरू चाहिँ एफ ब्लकका तत्त्वहरू। यसरी पेरियोडिक तालिकालाई ग्रुप र पिरियडमा मात्रै होइन 4 वटा ब्लकमा पनि विभाजन गरिएको रहेछ। एस ब्लक, पी ब्लक, डी ब्लक र एफ ब्लक। एस ब्लक भनेको जसको अन्तिम इलेक्ट्रोन एस अर्बिटलमा सबसेलमा छ त्यो एस ब्लक। अन्तिम इलेक्ट्रोन पी सबसेलमा छ भने पी ब्लक, डी मा छ भने डी ब्लक र एफ मा छ भने एफ ब्लक हुन्छ है। ल हामीले ब्लकको विषयमा पनि बुझ्यौं। अब एउटै कुरा मात्र बाँकी रहन्छ, त्यो के हो भने पेरियोडिक ग्रुपमा र पिरियडमा तत्त्वहरूको सक्रियता कस्तो छ त भनेर हामीले पढ्न बाँकी छ। त्यो र अभ्यास है, त्यो चाहिँ हामी अब नेक्स्ट क्लासमा हामीले गर्ने